कोभिड-19 को महामारीले गर्दा पठन पाठनमा भएको असहज परिस्थितिमा पनि ऋण नेपाल र कालिका मानवज्ञान मावि बुटवलद्वारा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यस करोडा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। स्टे होम, स्टे सेफ। विद्यार्थी भाइ बहिनी तथा आदरणीय अभिभावकज्यूहरूमा नमस्कार। म कालिका मानवज्ञान माध्यमिक विद्यालयको नेपाली विषयको शिक्षिका रिता खनाल। आज म मेरो प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 5 को मेरो नेपाली पुस्तक शिक्षण गर्न गइरहेकी छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पढ्नको लागि हजुरहरू पनि आफ्नो शैक्षिक सामग्री लिएर अगाडि बस्नु भएको छ होला भन्ने पनि म विश्वास गरेकी छु। पक्कै पनि आफ्ना पुस्तक, आफूलाई चाहिने कापी कलमहरू अगाडि राख्नु होला र जसको शैक्षिक सामग्री पुस्तकहरू उपलब्ध छैन त्यो छैन भने पनि तपाईहरू नातिनुहोस्। हामीले अनलाइनको माध्यमबाट मैले जुन किताब पुस्तक मैले शिक्षण गरिरहेकी छु त्यो शिक्षण अनलाइनको माध्यमबाट पनि तपाईले अभिभावकको सहयोग लिएर डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ। र आज मैले कक्षा 5 मा रहेको मेरो नेपाली किताब अन्तर्गत थोरै 5 कक्षाको पुस्तकमा नेपाली पुस्तकभित्र कुन कतिवटा पाठहरू रहेका छन् थोरै म बताउँदै छु। कक्षा 5 को मेरो नेपाली पुस्तकभित्र जम्मी 22 वटा पाठहरू रहेका छन्। कतिवटा विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि 22 वटा रहेका छन् र त्यो 22 वटा पाठहरू मध्येमा पहिलो पाठ रहेको छ कविता है। कविता भन्ने बित्तिकै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँ लाग्छ हैन, पढाउँ लाग्छ, कस्तो होला के होला भन्ने उत्सुकता पक्कै पनि होला है। पहिलो पाठ रहेको छ कविता। कवितामा चाहिँ कसले लेख्नु भएको होला यो कविता है, कस्तो होला भन्ने पक्कै पनि कौतूहलता जाग्यो होला हैन। यो जाग्नु पनि अत्यन्तै आवश्यक छ। र यो नैतिक दृष्टान्त कविता कसले लेख्नु भएको हो भन्दा कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको कविता हो। कसले लेख्नु भएको त? कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नु भएको कविता हो। कविताको शीर्षक रहेको छ है, कविताको शीर्षक छ नैतिक दृष्टान्त। यो नैतिक दृष्टान्त भन्ने कविता रहेको छ पाठ नम्बर 1 मा। यो नैतिक दृष्टान्त कविता यति सुन्दर शीर्षक राख्ने कवि को होला हजुरहरूलाई अलिकति उत्सुकता पनि हुन सक्छ है। यो कविता, यो नैतिक दृष्टान्त कविता लेख्नुहुने कवि शिरोमणि लेखनाथ पौडेल हुनुहुन्छ। लेखककार कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचना गरेको कविता हो यो है। पौडेल, कवि शिरोमणि लेखनाथ पौडेलको बारेमा पनि म थोरै जानकारी गराउँछु। कविताको आज हामीले लयबोध सिक्दैछौँ, लयभाव र लयबोध सिक्दैछौँ। र त्योभन्दा अगाडि मैले कविको अलिकति परिचय दिन गइरहेकी छु है त विद्यार्थी भाइ बहिनीहरू। हजुरहरूले पनि टिप्पणी गर्न सक्नुहुन्छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्म कवि लेखनाथ पौडेलको जन्म, कवि शिरोमणि लेखनाथ पौडेलको जन्म विक्रम सम्वत 1941 मा कास्कीमा भएको थियो। कुन ठाउँमा भएको रहेछ त विद्यार्थी भाइ बहिनीहरू? कास्कीमा भएको थियो 1941 सालमा। भने उहाँको मृत्यु कहिले भयो त भन्दाखेरिमा विक्रम सम्वत 2022 सालमा
चितवनको देवघाटमा उहाँको मृत्यु भएको थियो। र शिरोमणि लेखनाथ पौडेलले धेरै कृतिहरू रचना गर्नुभएको छ। उहाँले है विभिन्न विधामा कलम चलाउनु भएको छ। उहाँ हरेक विधामा अब्बल मानिनुहुन्छ है, अब्बल भनेको दक्ष। र उहाँका केही कृतिहरूको पनि मैले यहाँ नाम लिन गइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्। उहाँले लेख्नु भएको कृतिहरूमा एउटा छ ऋतु विचार भन्ने खण्डकाव्य है। ऋतु विचार भन्ने यो खण्डकाव्य ऋतु विचार खण्डकाव्य, बुद्धि विनोद खण्डकाव्य, तरुण तपस्वी, नव्य काव्य है, नव्य काव्य रहेको छ। नव्य काव्य हो भने त्यस्तै गरेर अर्को काव्य रहेको छ उहाँको सत्यकली संवाद है। सत्यकली भन्ने पनि यो खण्डकाव्य हो। र उहाँका अन्य कृति कविता सङ्ग्रहहरू पनि प्रशस्त मात्रामा उहाँको प्रकाशित भएको छ है। र आज हामी पढ्न गइरहेको कविता छ, आज हामी सिक्न गइरहेको कविता छ नैतिक दृष्टान्त। यो नैतिक दृष्टान्त पनि यिनै खण्डकाव्य मध्येको एउटा अंश हो। के हो त भाइ बहिनीहरू? खण्डकाव्यको एउटा अंश हो नैतिक दृष्टान्त। र आज मैले विद्यार्थी भाइ बहिनीहरूलाई यो नैतिक दृष्टान्त कविता कसरी वाचन गर्ने है भनेर मैले हजुरहरूलाई सिकाउन गइरहेकी छु। सुरुवातमा त हामीले के बुझ्नुपर्छ भने यो नैतिक दृष्टान्त है, यो नैतिक दृष्टान्त भनेको के होला त फेरि है भन्न त हामीले नैतिक दृष्टान्त भनेका छौँ। तर यो नैतिक दृष्टान्त भनेको के हो भन्दाखेरिमा अब मैले यसको थोरै यताबाट लेख्छु। नीतिमा इक प्रत्यय लागेर नैतिक बनेको हुन्छ। नैतिक बनेको हुन्छ जसको अर्थ हुन्छ असल आचरण। के हुन्छ त जसको अर्थ हुन्छ असल आचरण। त्यस्तै गरेर यो दृष्टान्त फेरि है, यो दृष्टान्त भनेको के हो त भन्दाखेरि दृष्टान्तको अर्थ हुन्छ यो दृष्टान्तको अर्थ हुन्छ उदाहरण। कवि शिरोमणि लेखनाथ पौडेलले एउटा नीतिका कुराहरू उदाहरण मार्फत हामीलाई सिकाउनु भएको छ, बताउनु भएका छ। नीतिका कुराहरू हामीलाई उदाहरणको माध्यमबाट हामीले के गर्ने, कस्तो आचरण गर्ने, कस्तो विचार गर्ने, हाम्रो स्वभाव कस्तो राख्ने भन्ने कुरा नीतिका उदाहरणको माध्यमबाट उहाँले हामीलाई सिकाउनु भएको छ। र यो त भयो एउटा यो नैतिक दृष्टान्तको हामीले एउटा सामान्य अर्थ बुझ्यौँ। अब यो नैतिक दृष्टान्त कसरी वाचन गर्ने भन्ने विषयमा अब म हजुरहरूलाई सिकाउन गइरहेकी छु। विद्यार्थी भाइ बहिनीहरूले यो नोट गर्नुभएको छैन भने यो सर नोट गर्नु होला है। मैले एकचोटि यसलाई अब पुछ्न गइरहेकी छु विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूले पक्कै पनि यो टिप्पण गर्नुभयो होला है। यो नैतिक दृष्टान्त कविता है अनुष्टुप छन्दमा रचना गरिएको कविता हो। कुन छन्दमा त भन्दा अनुष्टुप छन्दमा। अनुष्टुप छन्दमा रचना गरिएको कविता हो। ल अनुष्टुप छन्द भनेको फेरि के होला त भन्दाखेरिमा यो 8-8वटा अक्षरबाट एक पाउ बन्ने गर्छ कवितामा है। 8-8वटा
अक्षरको 1 पाउ र 8-8वटा अक्षरको 1 पाउ हुन्छ। माथिको लाइनमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, मैले यसरी वाचन गर्न गइरहेकी छु र कहाँ मैले विश्राम लिन्छु एकचोटि हजुरहरूले ध्यान दिएर सुन्नु होला है त। उपकारी गुडी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यो पद्यमा माथिल्लो लाइनमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ अक्षर सङ्ख्या गर्नुहोस् है हजुरहरूले। यो उपकारी गरेर गर्नुहोस् त। यहाँ कतिवटा अक्षर छन्, हामीले सिङ्गो अक्षरलाई मात्र अक्षर भनिन्छ। यो खुट्टा काटिएका अक्षरहरूलाई फेरि हामीले अक्षरमा गर्दैनौँ है। अब हजुरहरूले यसमा गर्नुहोस्, उपकारी गरेर 4वटा अक्षर भयो, गुडी गरेपछि 2वटा भयो, 2वटा अक्षर भयो, 2 र 4 गरेर 6वटा अक्षर भयो। र मैले अघि नै भनिसकेको छु खुट्टा काटिएका र आदि अक्षरहरू गरिनन् भनेर, त्यही भएर व्यक्तिमा ए र ती गरेर 2वटा अक्षर भयो, गर्दा जम्मा 8वटा अक्षर भयो। र यो नैतिक दृष्टान्तको उसमा अनुष्टुप छन्दमा फेरि के हुन्छ भन्दाखेरि 8वटा अक्षर बराबर 1 पाउ हुन्छ र त्यहाँ हामीले विश्राम लिनुपर्ने हुन्छ 8वटा अक्षरमा। र फेरि पनि निहुरन्छ निरन्तर गरेर त्यहाँ छोटो विश्राम हुने गर्छ। र निहुरन्छ निरन्तरमा पनि हजुरहरूले एकचोटि अक्षर सङ्ख्या गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू। निहुरन्छमा 1, निमा 1 भयो, हु 2 गरेर त्यहाँ पनि 8वटा अक्षर सङ्ख्या छन्। त्यस्तै गरी दोस्रो लाइनमा पनि हेर्नुहोस् त, फलेको वृक्षको गरेर फलेकोमा 3वटा अक्षर छन्। त्यसपछि वृक्षकोमा पनि 3वटा अक्षर छन्, गर्दाखेरि 3, 3 6वटा भयो। र यो हाँगो छ त्यहाँ फेरि 2वटा अक्षर सङ्ख्या भयो। जम्मा जम्मी गरेर कति अक्षर सङ्ख्या भयो त भन्दा त्यहाँ पनि 8वटा भयो। र त्यहाँ हामीले के भनेका छौँ त भन्दा यो अनुष्टुप छन्दमा 8वटा अक्षरमा हामीले 1 पाउ हुन्छ र त्यहाँ हामीले थोरै विश्राम लिनुपर्छ भनेर मैले बताएकी छु। र त्यो हाँगो भन्ने ठाउँमा 8 अक्षर सङ्ख्या भएको हुनाले हामीले थोरै विश्राम लिएर फेरि क्रमशः हामीले यसलाई लय बहालेर फेरि पनि वाचन गर्नुपर्ने हुन्छ। र जहाँ जहाँ त्यस्तै गरेर तल पनि एउटा माथिल्लो लाइनमा पनि के छ त भन्दाखेरि 8-8वटा गरेर 2 पाउ छ, 2 पाउ छ। र दोस्रोमा पनि 8-8वटा अक्षर सङ्ख्याको 16वटा अक्षर भए र 16वटा अक्षरको पनि 2 पाउ भयो। र यो 16 गरेर 32वटा अक्षरहरू छन्, 32वटा अक्षरको 4 पाउ हुन्छ। र यो 4 पाउलाई हामीले के भनिन्छ त भन्दा अनुष्टुप छन्द भनिन्छ। र यो 4 पाउबाट एउटा पद्यको निर्माण भएको छ। बुझ्नुभयो छ? म फेरि पनि हजुरलाई एकचोटि फेरि यो माथिल्लो लाइन मैले वाचन गरेर सुनाउँदैछु। ध्यान दिएर कालछिन विश्राम गर्ने भन्ने कुरा अलिकति जानकारी पाइसक्नु भएको छ। विश्राम लिनु होला, म जहाँ विश्राम लिन्छु त्यहाँ, र त्यस्तै गरेर मसँगै पनि भन्ने प्रयास गर्नु होला है त। उपकारी गुडी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यसरी हामीले वाचन गऱ्यौँ र यो तरिका यही नै हो। हामी दोस्रो पद्यतिर पनि जाउँ। यो दोस्रो पद्यमा पनि 8-8वटा अक्षरको बिचमा रहेर हामीले विश्राम लिँदै पढ्नुपर्ने हुन्छ। र मैले अब हजुरहरूले जानी पनि सक्नुभयो होला, यो सबै पद्यलाई मैले सरल वाचन गरेर सुनाउँछु र पछि फेरि म सँगसँगै हजुरहरूलाई कसरी वाचन गर्ने भनेर पुनः मैले सिकाउँदैछु है त। म अब दोस्रो पद्यतिर जाँदैछु। दबिन्छ गुडीको दोष गुणकारा समापरी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी, कसैको लोकमा छैन
छैन एकै नास समुन्नति अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा एकता हेर कस्तो छ मौरीको महमा सदा एकता हेर कस्तो छ मौरीको महमा सदा योग स्थान विषयमान सानाले पनि पाउँछ कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ मूर्खका मनमा अर्ती गाली तुल्ले बिझाउँछ दूध पान गरी सर्प खाली विष बगाउँछ दूध पान गरी सर्प खाली विष बगाउँछ। यसरी विद्यार्थी भाइ बहिनीहरू यो भयो हाम्रो लय है। यसरी हामीले यो कवितालाई वाचन गर्नुपर्ने हुन्छ र हजुरहरूले पनि वाचन गर्ने प्रयास गर्दै हुनुहुन्छ होला र पुनः मैले फेरि पनि यो कवितालाई एकचोटि फेरि म सँगसँगै वाचन गर्नु होला। म फेरि वाचन गर्न गइरहेकी छु। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर भन्नुभयो। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। यस्तै गरेर फेरि हामी दोस्रो पद्यतिर गइरहेका छौँ। दबिन्छ गुडीको दोष गुडका रासमा परे भन्नुभएको छ। ठिक छ। दबिन्छ गुडीको दोष गुडका रासमा परे रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। अब हामी तेस्रो पद्यतिर जाँदैछौँ। सिक्दै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। कसैको लोकमा छैन एकै नास समुन्नति अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। अब हामी विद्यार्थी भाइ बहिनीहरू चारौँ पद्यतर्फ गइरहेका छौँ। सिक्दै हुनुहुन्छ हजुरहरूले ध्यान दिएर सिक्नु होला। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा एकता हेर कस्तो छ मौरीको महमा सदा एकता हेर कस्तो छ मौरीको महमा सदा। त्यस्तै गरेर अब हामी पाँचौँ पद्यतर्फ गइरहेका छौँ। योग्य स्थान विषयमान सानाले पनि पाउँछ
योग्य स्थान विषयमान सानाले पनि पाउँछ कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। यसरी हामीले यो 5औं पद्य पनि वाचन गर्न सिक्यौं। अब हाम्रो अन्तिम पद्य रहेको छ अर्थात् 6औं पद्य रहेको छ। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ दूध पान गरी सर्प खाली विष बगाउँछ दूध पान गरी सर्प खाली विष बगाउँछ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले यो नैतिक दृष्टान्त कविता वाचन गर्नुपर्ने हुन्छ। पक्कै पनि हजुरहरूले यसरी मैले सिकाइसके पछाडि हजुरहरूले पनि वाचन गर्न जान्नुभयो होला है। अब यो हामीले कविताको लयबोध त गरिसक्यौं हैन र अब यो कवितामा के भन्न खोजेको छ यसलाई पनि हामीले थोरै भावबोध पनि गर्नुपर्छ। प्रत्येक लाइनले के भन्न खोजेको छ त भन्ने कुरा पनि अब हामीले जान्नुपर्ने हुन्छ। ल अब यो त भयो लयबोध भयो। अब हामीले प्रत्येक यो पद्यको फेरि हामीले भावबोध गर्न गइरहेका छौं विद्यार्थी भाइ बहिनीहरू। अब हजुरहरूले फेरि लेख्दै पनि जानुस् है। मैले यहाँ लेख्छु, यहाँ लेखेका कुराहरू हजुरले टिपोट गर्दै गर्दै जानु होला है। अब यहाँ के भनेको छ सुरुको पद्यमा छ उपकारी उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर फलेको वृक्षको हाँगो झुकेको यस पद्यमा शिरोमणि लेखनाथ पौडेलले के भन्न खोज्नु भएको छ भने उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। पक्कै पनि अरूको भलाइ गर्ने मानिस है अरूलाई उपकार गर्ने मानिस सधैँभरि निहुरिएको हुन्छ। हजुरहरूले यो नबुझ्नुहोस् कि हरेक मान्छेको अगाडि हामी शिर झुकाएर यसो गरेर हिँड्ने भनेको चाहिँ होइन है। हामी चाहिँ जसले सम्मान गर्छ, जुन व्यक्तिले आदर सम्मान गर्छ, जुन विद्यार्थी जुन मानिस एउटा निश्चित अनुशासनमा बाँधिएर बसेको हुन्छ त्यो मान्छेले सबैलाई सम्मान गर्छ, सबैको आदर गर्छ, सबैको कुराहरूलाई मनन गर्छ, राम्रो कुरालाई मनन गर्छ। त्यो एउटा समुद्र एउटा निश्चित सीमावर्ती सिमानामा एउटा समुद्र बाँधिएर बसे जस्तै एउटा उपकारी व्यक्ति पनि एउटा अनुशासनको घेरामा बाँधिएको हुन्छ। कसैको पनि उसले नियम नीतिको उल्लङ्घन गर्दैन, सबैलाई उसले सम्मान व्यवहार गर्छ। त्यसैलाई नै उपकारी गुणी व्यक्ति भनेर भनेको छ। जसरी एउटा वृक्ष है लटरम्म फल फलेको वृक्ष सधैँभरि झुकेको हुन्छ, निहुरेको हुन्छ, त्यस्तै गरेर धेरै गुणवान मानिसहरू पनि झुकेका हुन्छन्। उनीहरूको विशेषताले नै उनीहरूलाई झुकाएको हुन्छ। उनीहरूसँग अहमता, रिस, राग केही पनि हुँदैन। उनीहरूले सबैको सम्मान गर्छन्, सबैलाई भलाइ होस् भन्ने सोचेका हुन्छन्। यो पहिलो अनुच्छेदमा रहेको छ। मैले थोरै यसलाई टिपोट गर्न गइरहेकी छु है त। यसमा म लेख्छु, हजुरहरूले पनि लेख्ने प्रयास गर्नु होला।
विद्यार्थी भाइ बहिनीहरू, मैले हजुरहरूलाई अब दोस्रो पद्यतर्फ लैजाँदैछु, भावबोध गराउन गइरहेकी छु। अब यसमा छ दबिन्छ बुढीको दोष दबिन्छ बुढीको दोष बुढका रासमा परे। अब यहाँ रश्मि को दाग दबाएकै छ बेसरी यसमा दबिन्छ गुडीको दोष गुडाको रासमा परे। रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। यस पद्यमा अब हामीलाई के भन्न खोजेको छ त, के भनेको होला भन्दाखेरिमा एउटा असल मानिसले, सधैँ अरूको भलाइ गर्ने मान्छे, सधैँ राम्रो काम गर्ने मानिसले कहिले केही सानोतिनो गल्तीहरू गरे पनि त्यो राम्रो गुणहरू, उसका राम्रा कामहरूले गर्दाखेरि त्यो नराम्रो दोषहरू पनि त्यस्तै दबिएर जान्छ, हराएर जान्छ भनेर भनेको छ। जस्तै एउटा चन्द्रमा के हुन्छ त भन्दाखेरि साँझमा एउटा तेजस्वी चन्द्रमा, साँझमा त्यो चन्द्रमामा पनि उज्यालो हुन्छ, तेजस्वी हुन्छ, तर त्यो तेजस्वी चन्द्रमाको बीचमा पनि कालो दाग धब्बा रहेको हुन्छ। तर पनि त्यो उज्यालोपनले गर्दाखेरि त्यो सामान्य कालो दागहरू हामीले देख्दैनौँ, हामीले उज्यालोपन मात्र देखिरहेका हुन्छौँ, जसले गर्दाखेरि हामीले चन्द्रमामा कुनै खोटै देख्दैनौँ। त्यस्तै गरेर हामीसँग राम्रा गुणहरू छन् है, हामीले अरूलाई उपकार गर्छौँ, भलाइ गर्छौँ, धेरै राम्रो राम्रो काम गरेका छौँ भने हामीले गरेका सामान्य कुराहरू पनि, हाम्रा दोषहरू पनि त्यसै दबिएर जान्छन्, हराएर जान्छन् भनेर यो दोस्रो पद्यले हामीलाई बताएको छ। यतिसम्म बुझ्नुभयो विद्यार्थी भाइ बहिनीहरू। अब हामी तेस्रो पद्यतर्फ जाँदैछौँ है। तेस्रो पद्यमा रहेको छ कसैको लोकमा छैन एकै उन्नति अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति यसमा के छ त भन्दा कसैको लोकमा छैन एकै नाश समुन्नति अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। यो पद्यमा फेरि के भन्न खोजेको हो भन्दाखेरि यो संसारमा कसैको पनि एकै नासको उन्नति हुँदैन है। कोही मान्छे गरिब छन्, कोही मान्छे ठिक्कका छन् भने कोही अलि सम्पन्नशाली व्यक्तिहरू छन् र उनीहरूको सोच पनि एकै नासको छैन है। कसैको सकारात्मक सोच छ, कसैको अलिकति दूषित सोच छ है। सबैको एकै नासको सोच, भावना, विचार, प्रगति सबैको एकै नास छैन। जस्तै बिहान उदाएको एउटा सूर्य पनि
साँझमा के हुन्छ त भन्दाखेरि त्यो सूर्य पनि बिस्तारै बिस्तारै अस्ताउँदै जान्छ भने एउटा उज्यालो है यो पृथ्वी नै पुरै उज्यालो छर्ने एउटा सूर्यको त एकै नासको उन्नति छैन भने एकै नास छैन भने मानिसको त छन् के कुरा यो यथार्थ हो यसमा हामी दुखित हुनु हुँदैन सबैको एकै नासको उन्नति हुँदैन भनेर कवि शिरोमणि लेखनाथ पौडेलले हामीलाई बताउनु भएको छ। यस्तै गरेर अब हामी चौथो पद्यतर्फ हामी जाँदैछौँ है त। टिपोट गर्दै जानु होला है विद्यार्थी भाइ बहिनीहरू। यो हजुरहरूले टिपोट गरेको हामीले विद्यालय खुल्दाको समयमा हामीले परीक्षण गर्नेछौँ, त्यसको लागि पनि हजुरहरूले राम्रो अक्षरमा टिपोट पनि गर्नु होला, हजुरहरूको कपी परीक्षण हुन्छ। ल अब हामी चौथो पद्यतर्फ गइरहेका छौँ है। चौथो पद्यमा के रहेको छ भन्दाखेरि मिलेर काम गर्नाले मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा कता हेर कस्तो छ एकता हेर कस्तो छ मौरीको महमा सदा। अब फेरि हामीले यसलाई यो पद्यलाई भन्दैछु म। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा एकता हेर कस्तो छ मौरीको महमा सदा। यस पद्यमा के भन्न खोजेको छ त भन्दाखेरिमा है हामी सबैजना मिलेर काम गर्यौँ भने हामीलाई एकदमै सजिलो हुन्छ। जस्तै एउटा मौरीका तिनी साना साना मौरीहरूको गोल समूह मिलेर एउटा सिङ्गो मौरीको घर बनाएर अत्यन्त मिठो मह बनाए जस्तै हामीले पनि समूहमा गरेका कार्यहरू एकदमै राम्रो हुन्छ। एक्लै गर्नभन्दा समूहमा गरेको काम मिलेर गरेको कामले हामीलाई फाइदा दिन्छ। त्यसैले हामीले पनि समूहमा मिलेर काम गर्नुपर्छ भनेर यस पद्यमा हामीलाई बताइएको छ। बुझ्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू? ल यो पनि हजुरहरूले टिपोट गर्नुहोस् है। अब त्यस्तै गरेर हामी पाँचौं पद्यतर्फ जाँदैछौँ। पाँचौं पद्यमा के रहेको छ भन्दाखेरिमा योग्य स्थान मान सनाले पनि योग्य स्थान विषयमा न सानाले पनि पाउँछ कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। यस पद्यमा फेरि के भनेको होला
भाइ बहिनीहरू यस पद्यमा फेरि के भनेको भन्दा एउटा सानो पोस्टमा भएको मान्छे एउटा सामान्य मान्छे पनि एउटा राम्रो पोस्टमा गयो भने त्यो मान्छेले पनि मान सम्मान पाउँछ। आज हामी सामान्य काम गरिरहेका छौँ तर भोलिका दिनमा हामीले राम्रो पोस्टमा गएर प्रमोसन भयो राम्रो पद स्थापन भयो भने हामीले पनि मान सम्मान पाउँछौँ। जस्तै एउटा काली गण्डकीको एउटा ढुङ्गो, त्यो ढुङ्गोलाई मानिसहरूले एउटा शालिग भनेर मठमा ल्याएर मन्दिरमा ल्याएर पुज्ने गर्छन् र त्यसले पनि त्यो ढुङ्गाले पनि मान पाएको हुन्छ सम्मान पाएको हुन्छ भने एउटा ढुङ्गो है त्यो ढुङ्गो पनि एउटा शालिग भगवान भनेर मान पाएको हुन्छ भने मानिसहरू हामीले पनि आज जुन स्थानमा छौँ त्यो स्थानबाट थोरै अझै पदमा हामी राम्रो पदमा पुग्यौँ भने हामीले पनि मान सम्मान पाउँछौँ। साना मान्छेको पनि दिन आउँछ पछि गएर हामी पनि ठुलो मान्छे बन्छौँ हामीले पनि मान सम्मान हुन्छ। हरेक मान्छेको पद स्थापन हुँदै जाँदाखेरि उसले पनि मान पाउँछ भनेर यस पद्यमा भनिएको छ। बुझ्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू। यस्तै गरेर अब हामी 6औं पद्य अथवा अन्तिम पद्यतर्फ गइरहेका छौँ है। अब अन्तिम पद्य रहेको छ मूर्खका मनमा अरती अब यता हेर्नुस् त मूर्खका मनमा अरती गाली तुल्ले बिजाउँछ दूध पानी पान गरी सर्प खाली विष बगाउँदछ भनेपछि जुन मान्छे है जुन मान्छेसँग अलिकति घमण्ड छ मूर्खता छ त्यो मान्छेलाई है जति सुकै राम्रा कुराहरू सिकाउँ हामीले है उसलाई त्यो कुराहरू राम्रो लाग्दैन। उसलाई त्यो कुरा राम्रा कुरा अर्थी उपदेशहरू उसलाई चाहिँ के हुन्छ त भन्दा भारी हुन्छ बोझ हुन्छ। एउटा जङ्गलको तीखो काँडाले जस्तै गरेर उसलाई बिजाइरहेका हुन्छ ती राम्रा वचन पनि उसलाई मन पर्दैन। जस्तै एउटा हजुरहरूले सर्पको बच्चालाई हजुरले घरमा पाल्नु भयो भने त्यो सर्प बिस्तारै ठुलो हुँदै हुँदै गए पनि आखिरमा सर्पले के गर्छ त विषै बगाउँछ। त्यो सर्पले मान्छेलाई टोक्छ टोकेपछि मान्छेको त्यो विषले गर्दा मान्छेलाई मार्छ। हो त्यस्तै गरेर मूर्ख मान्छेलाई राम्रो अर्थ उपदेश मन पर्दैन। उसलाई जतिसुकै राम्रो कुरा सिकाउनुस् सम्झाउनुस् बुझाउनुस् उसलाई तिनी कुराहरू राम्रो नलागेर उसलाई के हुन्छ त भन्दाखेरि बिझाए जस्तो हुन्छ भनेर यस अन्तिम पद्यले बताएको छ। ल त विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले यो पद्यमा भएका भावबोधहरू पनि गर्नुभयो र आज हामीले यो सिकाएको मैले सिकाएका कुराहरू हजुरहरूले नोट पनि गर्दै जानुहोला। भाइ बहिनीहरू हामीले कविता त पढिसक्यौँ होइन यसको भाव पनि बोध गरिसकेका छौँ र यो नैतिक दृष्टान्त कविताबाट अब हामीले के कुरा सिक्ने त भनेर यसले हामीलाई धेरै कुरा यो कविताको माध्यमबाट धेरै कुराहरू सिकाइएको छ है। यसमा हामीले अब के गर्नु पर्यो त भन्दा हामी अनुशासित बन्नु पर्यो अरूको भलाइ गर्नु पर्यो हामीले राम्रा कुराहरू व्यवहारमा उतार्नु पर्यो नराम्रा कुराहरू हामीले छोड्नु पर्यो फाल्नु पर्यो। हामीले सबैलाई सम्मान गर्नुपर्छ है सबैलाई असल कार्यहरू गरेर सबैको मन जित्नुपर्छ। कसैलाई पनि रुखो वचन नराम्रो व्यवहार गर्नु हुँदैन है। जस्तै गरेर आफूभन्दा ठुला मान्यजनहरूको हामीले स्वागत सत्कार गर्नुपर्छ र यो संसारमा सबै एकै नाचको उन्नति हुँदै रहेछ। म पनि त्यस्तै बन्छु म यो गर्छु त्यो गर्छु भनेर त्यो आवश्यकताभन्दा बढी
है। हामीले आवश्यकता भरि चाहना राख्नु हुँदैन। हामीले जुन हाम्रो घरको क्षमता छ त्यो क्षमता हेरेर हामीले कार्य गर्नुपर्छ। हामी जिद्दी स्वभावको हुनु हुँदैन। हामीभन्दा मान्ने जनले सिकाएका ज्ञानका कुराहरू सहज रूपमा लिनुपर्छ, त्यसलाई बोझको रूपमा लिनु हुँदैन भन्ने कुराहरू यहाँ आजको यो पाठबाट सिक्नुभयो होला र यही सन्देश पनि यो कविताबाट दिएको छ। अब हामी अभ्यासतर्फ जान्छौँ। हामी अब थोरै अभ्यासतिर लागौँ विद्यार्थी भाइ बहिनीहरू। अब अभ्यासतिर लागौँ। अभ्यास नम्बर 1 मा रहेको छ नैतिक दृष्टान्त कविता शिक्षकले वाचन गरेको सुन र त्यही अनुसार वाचन गरेर सुनाऊ भनेर भनेको छ। र यो मैले वाचन गरेर सुनाइसकेकी छु र पक्कै पनि हजुरहरूले पनि यसलाई अभ्यास गर्नुहुनेछ, लय वाचन गर्नुहुनेछ भन्ने मैले आश गरेकी छु। वाचन गर्न सिक्नु होला है। त्यस्तै गरेर अब हामी अभ्यास नम्बर 2 मा जाउँ। र यो 2 मा के छ त भन्दा तलका शब्द प्रष्टसँग उच्चारण गर है। तलका शब्द प्रष्टसँग उच्चारण गर। अब मैले यहाँ भन्छु, हजुरहरूले पनि भन्नुहोस् है, म सँगसँगै भन्नुहोस् ल। व्यक्ति गुडी, उच्चारण गर्नुपर्छ भाइ बहिनीहरू। व्यक्ति गुडी बेसरी सन्ध्या मह देवता ढुङ्गो सर्प ढुङ्गो सर्प। उच्चारण गर्नुभयो विद्यार्थी भाइ बहिनीहरू। अब त्यस्तै गरेर हामी क्वेसन नम्बर 3 तिर जाउँ है। अब यसमा के छ भने सच्याएर कापीमा सार। अब यहाँ भएका शब्दहरू आफ्नो कपीमा सच्याएर लेख्ने र हजुरहरूसँग पुस्तक छ भने अगाडिपट्टि पुस्तकमा यिनी सच्याइएका शब्दहरू पनि त्यही छन्। त्यही हेरेर पनि हजुरहरूले आफ्नो पुस्तकहरू जाँच गर्न सक्नुहुनेछ। त्यस्तै गुडी, अरू, दुष्ट, काँडा, सुर्जे भनेर यसरी दिएको छ है। गुडी, अरू, दुष्ट, काँडा, सुर्जे। अब यो अशुद्ध शब्दहरू छ, यो शुद्ध बनाउने काम हजुरहरूको हो र हजुरहरूको पाठ्य पुस्तकमा रहेको कवितामा नै छ यो शुद्ध बनाइने शब्दहरू है। शुद्ध शब्दहरू त्यही छ, त्यहाँबाट खोजेर पनि हजुरहरूले सच्याउन सक्नुहुनेछ। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 4 तर्फ जाँदैछौँ है। त्यहाँ के छ त भन्दा शब्द र अर्थको जोडा मिलाऊ है। शब्द र अर्थको जोडा मिलाऊ। अब हामीले शब्दमा के छ त भन्दाखेरि उपकारी। उपकारीको जोडा कता मिल्छ? अर्थ के हुन्छ त? यसको अर्थ हुन्छ अरूको भलाइ है। उपकारीको अरूको भलाइ। त्यस्तै गरेर निरन्तर। निरन्तरको अर्थ हुन्छ सधैँ है। निरन्तरको अर्थ हुन्छ सधैँ। अनि रास। रासको अर्थ थुप्रो। रासको अर्थ के त? थुप्रो। रश्मि। रश्मि भनेको किरण है। रश्मि, रश्मिको अर्थ किरण। सन्ध्या। सन्ध्या भनेको साँझ। सन्ध्या, सन्ध्या भनेको साँझ। योग्य है। योग्य भनेको उपयुक्त। योग्य भनेको के त? उपयुक्त। कृष्णा। कृष्णा भनेको के त भन्दाखेरिमा काली गण्डकी। कृष्णा भनेको काली गण्डकी। अब बाँकी कुन रह्यो त? तट। तट भनेको के त भन्दा किनारा। तट भनेको किनारा। यसरी विद्यार्थी भाइ बहिनीहरूले यो अभ्यास गर्नुहोला र सबै अभ्यासहरू हजुरहरूले
लेखेर राख्नुहोला। विद्यालय खुल्दाको समयमा हजुरहरूको कपी हामीले परीक्षण गर्नेछौँ। अभ्यास 4 पछाडि अब आजको कक्षा यही समाप्त हुन्छ। अरू अभ्यास हामीले फेरि अर्को कक्षामा पढ्नेछौँ, अभ्यास गर्नेछौँ। हजुरहरूले राम्रोसँग पढ्नुहोला है। र हजुरहरूले अनलाइन मार्फत पढाइ भएको कुरा अरू साथीहरूलाई थाहा छैन भने पनि अनलाइनबाट पढाइ भइरहेको छ भन्ने कुरा। र अब अभ्यास 4 पछाडि आजको कक्षा सकिन्छ र बाँकी रहेको अभ्यास पुनः हामीले अर्को कक्षामा शिक्षण गर्ने नै छौँ। नमस्ते।